हाई एभ्रिवान, आजको यो भिडियोमा म खास गरेर तपाईहरुलाई मार्केट प्राइस, डिस्काउन्ट र भ्याटसँग रिलेटेड केही क्वेशन्सहरुको बारेमा डिस्क्राइब गर्न गइरहेको छु र यो च्याप्टरसँग रिलेटेड जुन फर्मुलाहरु हामीलाई उपयुक्त हुन्छ त्यो फर्मुलाको बारेमा पनि डिस्कस गर्छु। त यहाँ भनेको मार्केट प्राइस छ, मार्केट प्राइसलाई जसलाई सर्टकटमा हामी एमपी लेख्छौं। त्यस्तै अर्को डिस्काउन्ट छ जसलाई सर्टकटमा डी पनि भनिन्छ र अर्को भनेको भ्याट हुन्छ। र यो मार्केट प्राइस भनेको खास गरेर यो कुनै पनि आर्टिकलको प्राइस भनेको फिक्स गरेको हुन्छ, त्यस्तोलाई मार्केट प्राइस भनिन्छ। अनि डिस्काउन्ट भनेको त्यो मार्केट प्राइसमा केही अमाउन्ट भनेको छुट दिएको हुन्छ, रिड्युस गरेको हुन्छ, त्यसलाई डिस्काउन्ट भनिन्छ। र अर्को भनेको यो भ्याट भनेको यो डिस्काउन्ट पछिको प्राइसमा केही अमाउन्ट भनेको थपेको हुन्छ, जसलाई भ्याट भनिन्छ। त यसमा हामीले एउटा कुरा के याद राख्नु पर्यो भन्नाले यो डिस्काउन्ट भनेको मार्केट प्राइससँग रिलेटेड हुन्छ, यानी कि मार्केट प्राइसमा डिस्काउन्ट भनेको कुरो हुन्छ। र यो भ्याट भनेको कुरो जुन हुन्छ त्यो डिस्काउन्ट पछिको प्राइस जुन हुन्छ त्योसँग रिलेटेड भनेको यो भ्याट हुन्छ। त पहिला म यो च्याप्टरसँग रिलेटेड केही इम्पोर्टेन्ट फर्मुलालाई लेख्न यहाँ गइरहेको छु। त फर्स्टमा म यहाँ डिस्काउन्ट निकाल्ने फर्मुला लेख्छु, डिस्काउन्ट। अब यो डिस्काउन्ट निकाल्नलाई हामीले के गर्ने भन्नाले D% अफ एमपी गर्ने, यानी कि जब हाम्रो क्वेशनमा डिस्काउन्ट पर्सेन्ट दिएको छ, मार्केट प्राइस दिएको छ भने डिस्काउन्ट भनेको हामीले यसरी निकाल्ने। त्यस्तै अर्को फर्मुला भनेको प्राइस आफ्टर डिस्काउन्ट, यानी कि डिस्काउन्ट पछिको प्राइस कति हुन्छ, त्यो डिस्काउन्ट पछिको प्राइस कसरी निकाल्ने त्यो निकाल्नलाई खास गरेर यसलाई हामी सिम्पली यो प्राइस आफ्टर डिस्काउन्ट जसलाई सिम्पली एसपी पनि भन्छ, एसपी इज इक्वल टु निकाल्नु पर्यो भने हामीले के गर्ने, यानी कि मार्केट प्राइसबाट यो डिस्काउन्ट अमाउन्ट चाहिँ के गर्ने घटाइदिने, यानी कि मार्केट प्राइस माइनस डिस्काउन्ट, एसपी भनेको एमपी माइनस डिस्काउन्ट। अब हामीले थर्ड नम्बरमा यो एसपी इज इक्वल टु यो फर्मुला नम्बर 1 र फर्मुला नम्बर 2 लाई यदि कम्बाइन गर्यौं भने, फर्मुला नम्बर 1 र फर्मुला नम्बर 2 लाई कम्बाइन गर्यौं भने एसपी निकाल्ने एउटा अर्को फर्मुला भनेको हाम्रो के भइहाल्छ भन्नाले यो एमपी को एमपी भयो माइनस यो डिस्काउन्ट छ। त यो डिस्काउन्ट भनेको यो माथि हामीले जुन फर्मुला लेखेको डिस्काउन्ट इज इक्वल टु D% अफ एमपी, त यहाँ यो डिस्काउन्टको ठाउँमा हामीले के लेख्न मिल्छ, D% अफ एमपी लेख्न मिल्छ, यानी कि D% अफ एमपी लेख्न मिल्छ। त यो खास गरेर एसपी निकाल्नले जब क्वेशनमा हाम्रो मार्केट प्राइस दिएको छ, डिस्काउन्ट पर्सेन्ट दिएको छ र एसपी निकाल्नलाई भनिदियो भने हामीले यो फर्मुला युज गर्न सकिन्छ। त्यस्तै यो फोर्थ नम्बरको हाम्रो भनेको भ्याटको कुरो हुन्छ। भ्याट निकाल्नु पर्यो भने हामीले के गर्ने भन्नाले भ्याट पर्सेन्ट अफ एसपी गर्ने, जुन मैले पहिले नै भनिदिएको कि डिस्काउन्ट भनेको मार्केट प्राइससँग रिलेटेड हुन्छ, यानी कि मार्केट प्राइसमा डिस्काउन्ट हुन्छ। र भ्याट भनेको यानी कि द प्राइस आफ्टर डिस्काउन्ट, डिस्काउन्ट पछिको प्राइससँग रिलेटेड हुन्छ। त अब डिस्काउन्ट पछिको प्राइसलाई त एसपी हामीले भनेका छौं, त्यही भएर भ्याट भनेको भ्याट पर्सेन्ट अफ के भइहाल्छ, एसपी भइहाल्छ। र त्यसपछि हाम्रो अर्को भइहाल्छ कि द प्राइस आफ्टर भ्याट, यानी कि भ्याट पछिको प्राइस कसरी निकाल्ने, यानी कि जसलाई हामी एसपी विथ भ्याट। त एसपी विथ भ्याट निकाल्नलाई हामीले के गर्ने भन्नाले एसपी प्लस भ्याट अमाउन्ट गर्ने, एसपी प्लस भ्याट अमाउन्ट गर्ने। अब यसमा हामीले एकचोटि यो फर्मुला नम्बर 4 र 5 लाई कम्बाइन गर्यौं भने, 4 र 5 लाई कम्बाइन गर्यौं भने यो एसपी विथ भ्याट भनेको कति भइहाल्छ, यो एसपी को एसपी प्लस यो भ्याट जुन छ यो भ्याट। त भ्याटको फर्मुला हाम्रो यहाँ माथि के छ भन्नाले भ्याट इज इक्वल टु भ्याट पर्सेन्ट अफ एसपी। त यो भ्याटको ठाउँमा हामीले के लेख्न मिल्यो, यो भ्याट पर्सेन्ट अफ एसपी। त यसरी हामीलाई यो फर्मुला भनेको 2 र 3 भनेको एकअर्कासँग रिलेटेड छ।
यानी कि यो र यो सेम भयो। त यसमा हामीले के गरेको यो 1 र 2 लाई कम्बाइन गरेर यो 3 फर्मुला डिराइभ गरेको, 4 र 5 लाई कम्बाइन गरेर यो फर्मुला हामीले यहाँ डिराइभ गरेको। अनि त्यस्तै अर्को भनेको हाम्रो 7 नम्बरमा डिस्काउन्ट पर्सेन्ट निकाल्नु पर्यो भने डिस्काउन्ट पर्सेन्ट भनेको के भइहाल्छ, डिस्काउन्ट अपन एमपी भनेको मार्क प्राइस इन्टु 100% गरिदिने, यो डिस्काउन्ट पर्सेन्टको भइहाल्छ। त्यस्तै अर्को भनेको हाम्रो भ्याट पर्सेन्ट निकाल्नु पर्यो भने भ्याट पर्सेन्ट भनेको के भइहाल्छ, भ्याट अपन एसपी इन्टु 100% भइहाल्छ। त यी फर्मुलाहरू हामीले खास गरेर माइन्डमा राख्यौँ भने क्वेसन्सहरूलाई यो मार्क प्राइस डिस्काउन्ट भ्याटसँग रिलेटेड क्वेसन्सहरूलाई सिम्पली वेमा सल्भ गर्न सकिन्छ, त्यति गाह्रो हुँदैन। त जसमा हाम्रो डिस्काउन्ट भनेको D% अफ एमपी, प्राइस आफ्टर डिस्काउन्ट जसलाई एसपी भनिन्छ, त एमपी माइनस डिस्काउन्ट, र अर्को एसपी भन्नाले फर्मुला नम्बर 1 र 2 लाई कम्बाइन गरेर हामीले यो फर्मुला आएको छ, एमपी माइनस यो डिस्काउन्ट जुन छ यो डिस्काउन्टको ठाउँमा के गरेछ D% अफ एमपी राखेर यो आएको छ। त्यस्तै भ्याट भनेको भ्याट पर्सेन्ट अफ एसपी, त्यस्तै एसपी विथ भ्याट भनेको एसपी प्लस भ्याट। अनि अब यो र यो फर्मुलालाई कम्बाइन गरेर हामीले यतिको पार्ट निकालेको एसपी को एसपी, र यो भ्याटको ठाउँमा हामीले के गरेको भन्नाले यो भ्याट जुन छ भ्याट इक्वल टु भ्याट पर्सेन्ट अफ एसपी, यो भ्याटको ठाउँमा भ्याट पर्सेन्ट अफ एसपी राखेको। त्यस्तै अर्को भनेको हाम्रो यो डिस्काउन्ट पर्सेन्ट इक्वल टु डिस्काउन्ट अपन एमपी इन्टु 100%, र भ्याट पर्सेन्ट इक्वल टु भ्याट अपन एसपी इन्टु 100% हुन्छ। अब हामीलाई यति फर्मुलाहरू याद छ भने हामीले क्वेसन्सहरूलाई मजाले इजिली वेमा सल्भ गर्न सकिन्छ। त यहाँ म एक दुईटा क्वेसन्सहरू यसो लेखेर त्यसको सल्युसन गर्न गइरहेको छु। ल हाम्रो यहाँ क्वेसन के छ, द मार्क्ड प्राइस अफ एन आर्टिकल इज RS 4950 इफ द शॉपकीपर allows 10% discount at what price did he sell the article। यानी कि अब यो क्वेसनमा हाम्रो यो मार्क प्राइस यति दिएको छ, डिस्काउन्ट पर्सेन्ट 10% छ। अब यो डिस्काउन्ट पछिको प्राइस कति हुन्छ त्यो हामीले निकाल्नु छ। यानी कि डिस्काउन्ट पछिको प्राइस भनेको माथि हाम्रो फर्मुलामा छ प्राइस आफ्टर डिस्काउन्ट भनेको, यानी कि एसपी हामीलाई निकाल्नु छ। त एसपी को फर्मुला चाहिँ के छ हाम्रो एमपी माइनस डिस्काउन्ट। त हाम्रो एमपी त यो क्वेसनमा दिएको छ, एमपी भनेको मार्क प्राइस भनेको 4950 दिएको छ। हाम्रो यो डिस्काउन्ट जुन छ त्यो दिएको छैन क्वेसनमा, त हाम्रो के छ डिस्काउन्ट पर्सेन्ट छ। त डिस्काउन्ट पर्सेन्ट छ, त यो डिस्काउन्ट पर्सेन्टबाट हामीले के गर्ने यो डिस्काउन्ट निकाल्दिने। डिस्काउन्ट आइसकेपछि हामीले सिम्पल वेमा यो एसपी इक्वल टु एमपी माइनस डिस्काउन्ट गरेर हामीले निकाल्न सक्छौँ। त यहाँ हामीले पहिला गिभन डाटा जुन छ त्यो हामीले त लेखिहाल्नु पर्यो। यानी कि एमपी इज इक्वल टु कति छ RS 4950, र अर्को भनेको डिस्काउन्ट पर्सेन्ट दिएको छ। त्यो डिस्काउन्ट पर्सेन्ट इक्वल टु कति छ 10% छ। हामीलाई खोज्नु छ एसपी इज इक्वल टु वाट, यो छैन। त एसपी को जुन पहिले मैले डिस्कसन गरिदिएँ कि एसपी को फर्मुला एमपी माइनस डिस्काउन्ट हुन्छ। त एमपी को भ्यालु हाम्रो यसमा दिएको छ, र डिस्काउन्ट को यो भ्यालु होइन डिस्काउन्ट पर्सेन्ट को छ। त पहिला हामीले के गर्ने डिस्काउन्ट निकाल्दिने। ल अब डिस्काउन्ट भनेको के भइहाल्छ डी इक्वल टु के हुन्छ D% अफ एमपी। ल अब भ्यालु राख्ने D% भनेको कति 10% अफ एमपी भनेको कति 4950 इज इक्वल टु अब 10% मिन्स वाट 10 अपन 100 अफ मिन्स मल्टिप्लिकेसन अब 4950 0 क्यान्सल हुन्छ, यो 0 क्यान्सल हुन्छ, बाँकी भयो यहाँ 495। यानी कि डिस्काउन्ट भनेको हाम्रो कति भयो ₹495। अब यति आइसकेपछि हामीले अब के गर्न मिल्यो भन्नाले एसपी निकाल्न मिल्यो। त्यो एसपी इज इक्वल टु के हुन्छ एमपी माइनस डिस्काउन्ट। इज इक्वल टु एमपी भनेको कति छ
4950 त एमपी को ठाउँमा हामीले के लेख्न मिल्यो 4950 माइनस डिस्काउन्ट हामीले अहिले भर्खर निकालेको डिस्काउन्ट भनेको कति आएछ 495 इक्वल टु अब यो दुईटाले माइनस गर्नु छ माइनस गरेर कति आउँछ 4455 त यसरी हामीले के गर्न सकिन्छ यदि क्वेशनमा मार्क प्राइस को भ्यालु दिएको र डिस्काउन्ट पर्सेन्ट दिएपछि यानी कि डिस्काउन्ट पछिको प्राइस भनेको हामी यसरी यो प्रोसेस युज गरेर हामी क्वेशनलाई इजिली सल्भ गर्न सकिन्छ। अब यो नेक्स्ट क्वेशनमा हाम्रो के छ द मार्क्ड प्राइस अफ एन आर्टिकल इज RS 800 and 10% discount is allowed. How much is its price with 13% VAT? अब हाम्रो अघिल्लो क्वेशनमा के थियो भन्नाले मार्क्ड प्राइस दिएको थियो र डिस्काउन्ट पर्सेन्ट दिएको थियो र द प्राइस आफ्टर डिस्काउन्ट निकाल्नु पर्ने थियो। अब यसमा हाम्रो के छ मार्क्ड प्राइस दिएको छ डिस्काउन्ट पर्सेन्ट दिएको छ र अर्को भनेको यो भ्याट पर्सेन्ट पनि दिएको छ र क्वेशनले के भन्छ कि भ्याट पछिको प्राइस कति हुन्छ यानी कि द प्राइस आफ्टर भ्याट हामीले निकाल्नु पर्यो। त पहिला हाम्रो के गिभन छ त्यो लेख्ने एमपी भनेको कति छ एमपी इज इक्वल टु RS 800 डिस्काउन्ट पर्सेन्ट इज इक्वल टु 10% एन्ड अर्को भनेको भ्याट पर्सेन्ट इज इक्वल टु 13% छ। अब माथिको सल्युसन यदि हामीले सम्झ्यौं भने माथिको सल्युसनमा हाम्रो के थियो भन्नाले माथिको सल्युसनमा हाम्रो के थियो मार्क प्राइस र डिस्काउन्ट पर्सेन्ट दिएको बेलामा हामीले जसरी यो एसपी निकाल्यौं नि यो क्वेशनमा पनि हामीले खास गरेर यो मार्क प्राइस र डिस्काउन्ट युज गरेर सेम प्रोसेसमा एसपी निकाल्नु पर्छ किनभने यहाँ एसपी विथ भ्याट को फर्मुला हाम्रो एसपी विथ भ्याट को फर्मुला के छ एसपी प्लस भ्याट। त पहिला हामीलाई के चाहिन्छ एसपी चाहिन्छ त एसपी निकाल्नलाई त हामीले डाइरेक्ट यो फर्मुलामा जानुपर्छ एसपी इक्वल टु एमपी माइनस डिस्काउन्ट। अब यो निकाल्नलाई त हाम्रो एमपी त छँदैछ त डिस्काउन्ट निकाल्नु पर्यो त डिस्काउन्ट निकाल्नलाई हामीले के गर्नुपर्छ D% अफ एमपी वाला फर्मुला युज गर्नुपर्छ। यसमा के छ सबै एक अर्कासँग रिलेटेड भएर हामीले यहाँसम्म पुग्नुपर्छ यो फर्मुलालाई हेर्ने हो भने। त अब यसमा हामीले यो पहिलाकै यो प्रोसेस गरेर यो प्रोसेस जुन छ यो गरेर हामीले एसपीएस को पनि निकाल्ने हो। त एमपी भइहाल्यो 800 D% भइहाल्यो 10% भ्याट पर्सेन्ट भयो 13 त हामीले के गर्ने पहिला डिस्काउन्ट निकाल्ने डिस्काउन्ट इज इक्वल टु के भइहाल्छ D% अफ एमपी त D% भनेको 10% अफ एमपी भनेको 800 इज इक्वल टु 10% मीन्स 10 आउट अफ 100 इन्टु 800 0 क्यान्सल यो 0 क्यान्सल बाँकी भयो 10 इन्टु 8 भनेको RS 80 त यसरी गरेर डिस्काउन्ट आयो। डिस्काउन्ट आएपछि हामीले के गर्न मिल्यो एसपी निकाल्न मिल्यो त एसपी इज इक्वल टु के भइहाल्छ एमपी माइनस डिस्काउन्ट त एमपी को भ्यालु कति छ एमपी भनेको 800 डिस्काउन्ट भनेको हाम्रो कति आयो 80 त 800 माइनस 80 इज इक्वल टु RS 720। अब यसरी गरेर हामीले एसपी निकाल्यौं। अब एसपी आइसकेपछि के गर्नुपर्छ भ्याट त भ्याट निकाल्नलाई हाम्रो फर्मुला के छ भ्याट पर्सेन्ट अफ एसपी त भ्याट पर्सेन्ट भनेको कति भयो 13% भ्याट पर्सेन्ट त 13% छ त 13% अफ एसपी भनेको हामीले अहिले भर्खर निकालेको 720 इज इक्वल टु 13% मीन्स 13/100 इन्टु 720 नाउ 0 क्यान्सल बाँकी कति भयो 13 इन्टु 72 डिभाइड बाई 10 अब 13 इन्टु 72 डिभाइड बाई 10 गर्ने
13 into 72 divide by 10 भनेको कति हुन्छ रुपीस 93.6 त यसरी भनेको हाम्रो भ्याट अमाउन्ट भनेको यति आयो। अब भ्याट अमाउन्ट यति आइसकेपछि हामीले के गर्न मिल्छ भन्नाले अब एसपी इजिली निकाल्न मिल्यो एसपी विथ भ्याट। त एसपी विथ भ्याट इज इक्वल टू अब एसपी विथ भ्याट को फर्मुला यदि हामीले सम्झिनु भने के छ एसपी प्लस भ्याट इज इक्वल टू त एसपी भनेको कति आछ हाम्रो एसपी भनेको 720 प्लस भ्याट भनेको हाम्रो कति छ यहाँ भ्याट भनेको हाम्रो 93.6 छ। त हामीले यहाँ भ्याट को ठाउँमा के राख्न मिल्यो 93.6। अब यो दुईटैलाई हामीले एड गर्ने एड गरेर हाम्रो कति आउँछ भन्नाले 813 यो दुईटैलाई एड गरेर यो 720 र 93.6 लाई एड गरेर 813.6 आउँछ। त यसरी गरेर हामीले के गर्न मिल्छ भन्नाले एसपी विथ भ्याट एसपी आफ्टर भ्याट भनेको भ्याट सहितको प्राइस भनेको निकाल्न सकिन्छ। त यसरी मैले यो भिडियोमा खास गरेर दुई टाइपको क्वेशन्सको बारेमा डिस्कसन गरेँ।